लकडाउनका कारण नेपालका ठुला आयोजनाको निर्माण प्रभावित बने पनि नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नजिक बनाउने देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणकै क्रममा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र विस्तारको काम भने जारी रहेको छ। अहिले नियमित उडान बन्द भएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तार र पार्किङ निर्माण तीव्र गतिमा भइरहेको छ भने धावन मार्ग विस्तारको कामले अन्तिम रूप लिँदैछ। त्यस्तै गरी देशकै दोस्रो अन्तर्राष्ट्रिय निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम समेत चलिरहेको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म लगभग 60% काम सम्पन्न हुने अवस्थामा रहेको छ। अहिले फिनिसिङको काम चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माणको 90% काम करिब सकिएको छ भने विभिन्न उपकरण आयात रोकिँदा जडानको काम भने प्रभावित बनेको छ। त्यस्तै गरी लकडाउनकै समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फ पार्किङ वे निर्माणको काम जारी रहेको छ। यही समयमा नै सम्पन्न गर्ने गरी निर्माण तीव्र बनाएको उक्त पार्किङ स्थल निर्माण सम्पन्न पछि A330 मोडेलका दुई ठुला जहाज पार्किङ गर्न सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। त्यस्तै रनवे इन सेफ्टी एरिया रेसा अर्थात् धावन मार्गको अन्त्यमा थप 300 मिटर विस्तार गर्ने काम पनि भइरहेको र करिब एक हप्तामै यसको काम पुरा हुने भएको छ। यसको निर्माण पछि जहाज रनवे छाडेर बाहिर जान सक्ने जोखिमपूर्ण अवस्थालाई कम गर्न सकिनेछ। त्यस्तै गरी टोकिएको समयभन्दा अगावै अथवा छिट्टै सम्पन्न हुने भनिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म 60% भौतिक प्रगति भइसकेको प्राधिकरणले बताउँछ भने अहिले लकडाउनमा पनि उपलब्ध सामग्रीको उपयोग गरेर निर्माण कार्य चलिरहेको छ। नेपाली र चाइनिज कामदारले यसमा काम गरिरहेका छन्। त्यस्तै गरी भैरवमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म 90% भन्दा बढी भौतिक प्रगति भए पनि उपकरणको सामान आयात हुन नसक्दा यसको निर्माण पुरा हुने समय केही पर धकिलिने भएको छ भने पोखरा र भैरवमा निर्माणधीन विमानस्थलको काम नरोकेको तर लकडाउनको कारण काम गर्ने गतिमा ब्रेक लागेको छ। Yeah.